The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत छ। आजको यो विशेष अङ्कमा हामीसँग एकजना विद्वान हुनुहुन्छ। उहाँले आफ्नो युवा कालमा शिक्षण पेसामा हुनुहुन्थ्यो, संस्कृतका विद्वान हुनुहुन्छ र अहिले अवकाशको समयमा साधनाका कुरा, ध्यानका कुरा र अध्यात्मका कुराहरू बाँड्ने काम गर्नुहुन्छ। उहाँसँग आज हामी केही उपनिषद्का बारेमा, केही वेदका बारेमा, केही गीताका बारेमा र संस्कृत साहित्यको बारेमा समग्रमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हाम्रो कार्यक्रममा हुनुहुन्छ आचार्य लेखनाथ जी। नमस्कार गुरु। नमस्ते। हजुरलाई मैले आचार्य लेखनाथ भने, तर हजुरको नाम चाहिँ लेखनाथ आचार्य होइन, थर चाहिँ आचार्य नै हो। आचार्य, तर हजुर आचार्य पनि हुनुहुन्छ। आचार्य पनि हो भनेपछि मिल्यो मिल्यो ठिक छ। ल, हजुर चाहिँ शिक्षण पेसामा हुनुहुन्थ्यो लामो समय होइन? हजुर, लामो समय शिक्षण पेसामा बसेँ। शिक्षण पेसाको क्रममा हजुर कहाँ कहाँ रहनुभयो? म सुरुदेखि नै, पहिला त म यता म्यागदीतिर बसेँ। म्यागदीपको लगत्तै पछि त्यो परासी पालीनन्दन भन्ने ठाउँमा म लामो समयसम्म बसेँ र त्यहीँबाट नै म सेवानिवृत्त भएर बसेँ। ओके। हामी जीवन दर्शनको बारेमा कुरा गर्न चाहने व्यक्तिहरू, अध्यात्मको बारेमा कुरा गर्न चाहने व्यक्तिहरू मूलतः संस्कृतको साहित्यको, संस्कृत साहित्यको अध्ययन गरेका भन्दा पनि अध्यात्ममा चुर्लुमै डुबेका, हाम फालेका, पौडी गरिरहेका साधुहरूसँग बढी भेट हुन्छ। उहाँहरूले म चुर्लुमा डुबेको छु, परमात्माको प्रेममा डुबेको छु, मलाई शास्त्र आउँदैन, के अरे पोथी पढी पढी जगमुवा पण्डित हुवा न कोही, ढाई आखर प्रेमकै पढेसो पण्डित होइ भन्ने खालका गफ गर्ने, कुरा गर्ने साधकहरूसँग बढी भेट भइरहेको हुन्छ। तर मलाई कहिलेकाहीँ चाहिँ विशुद्ध साहित्य पढेको, संस्कृत पढेको, संस्कृतको श्लोक श्लोकसँग चाहिँ जानकार भएको र त्यो साहित्य, त्यो शास्त्रको बारेमा पनि भन्न सक्ने, बोल्न सक्ने व्यक्तित्वको खोजी गरिरहेको हुन्छु। आज बहुत गदगद भएको छु म हजुरलाई पाउँदा। धन्यवाद। अब कहाँबाट सुरु गरौँ, म आफै असमञ्जसमा छु। मूलत अध्यात्मको चाहिँ सुरुवात गर्नको निम्ति चाहिँ पढ्नै पर्ने शास्त्र चाहिँ कुन हो संस्कृतको? संस्कृत सर्वप्रथम त भाषा नै हो। मुखम व्याकरणम प्रोक्तम ज्योतिषम नेत्रम रुच्यते भन्छ। त भाषा नै नभइकन हामीले आफ्नो परापूर्वका जुन धरोहरहरू हुन्, साहित्यहरू हुन्, ती वेद उपनिषद् अथवा पुराणहरू जति पनि छन्, त्यसको विषयवस्तु बुझ्नको लागि त हामीलाई भाषा नै चाहियो र त्यस कारणले भाषा नभइकन बुझ्न सकिँदैन। तसर्थ त्यो भाषाको लागि त हामीले व्याकरण नै बुझ्न अत्यन्त जरुरी छ, संस्कृत व्याकरण। अनि व्याकरण जानिसकेको छ भने, व्याकरण जानिसकेको छ भनेदेखि त्यसमा भएका विषयवस्तुहरूलाई उसले सामान्य हिसाबले बुझ्न, पढ्न र केही बुझाउन पनि उसले सक्छ। अब त्यसपछि कुन शास्त्र पढ्ने त व्याकरण जानिसकेको मान्छेले? अब व्याकरण जानिसकेपछि आफ्नो, उसको आफ्नो रुचि छ, उसको आफूमा जुन विषयप्रति आफ्नो बढी रुचि जागृत हुन्छ र जुन विषयलाई उसले बुझ्न सक्छ र बुझाउन सक्छु भन्ने छ, त्यही विषयमै जाँदा नै सबभन्दा राम्रो हुन्छ। ठिक। हामी चाहिँ मूलत गीताको कुरा बढी गर्छौँ, भागवत गीताको कुराहरू बढी गर्छौँ। हजुर हजुर। विशेष गरेर साधकहरूको माझमा कुरा हुँदाखेरि धेरै शास्त्रहरू छन्, धेरै शास्त्रहरूका, अझ विशेष गरेर उपनिषद्हरू एकदम गहिरा छन्, वेदहरू एकदम गहिरा छन्, भागवत गीता श्रीमद् भागवत पुराण नै सुन्दाखेरि पनि एउटा एकदमै त्यो कथात्मकताको कारणले गर्दा, त्यो चाहिँ लयात्मकता, सङ्गीतात्मकताले गर्दाखेरि पनि मान्छेलाई बढी छुने र चाहिँ फेरि त्यो जुन गीताको जुन ज्ञान छ त्यसले पनि हामीलाई बढी छुन्छ र बढी त्यसले चाहिँ होल सारा शास्त्रको सार भनेकै गीता हो र त्यो अध्ययन चाहिँ एकदम सबैभन्दा ठुलो अनुन्याश्रित नै छ भन्ने खालको कुराहरू आउँछ। कस्तो हो यो चाहिँ गीता? हामीले हाम्रो हामीले जस्तो भनेर गीता बुझ्ने गर्छौँ बहुसङ्ख्यकले, बहुसङ्ख्यकले हामीले
गीता भनेर जसरी बुझ्ने गर्छौँ, गीता त्यो भन्दा धेरै पर, धेरै टाढा, धेरै गहन र धेरै गम्भीर विषयवस्तु हो गीता। गीता एउटा आफैमा उपनिषद हो, त्यसमा गीतो उपनिषद भन्छ। प्रत्येक अध्यायको अन्तिममा पनि उपनिषद सु सु उपनिषद सु भन्छ, सु उपनिषद सु राम्रो उपनिषद। प्रत्येक अध्यायको अन्तमा शब्दको प्रयोग भएको छ। गीता आफैमा चाहिँ उपनिषद हो र त्यो उपनिषद भनेको के हो भन्दाखेरि मनुष्यको अन्तिम शरण, जहाँ जसको शरणमा नगइकन उसलाई सुख शान्तिको कुनै अर्को विकल्प बाटै छैन, त्यो उपनिषद ज्ञान हो। उपनिषद नै जीवनको अन्तिम विकल्प हो, अन्तिम आश्रय स्थल हो। निषद भन्ने शब्द छ त्यहाँ, निषद भनेको शरण भन्ने अर्थ हुन्छ। त अथाह ज्ञान, सामान्य ज्ञानले मैले के कानै जानेको छु बुझेको छु भन्ने जुन व्यक्तिको मनोभाव कहिलेकाहीँ हुन्छ, त्यो गएर जब उपनिषद्मा जब उसले अध्ययन गर्न थाल्छ, उसले त मैले त केही पनि जाने रहन्छु, मैले त जान्नुपर्ने विषय त बहुत धेरै बाँकी रहेछ। यो उपनिषद भनिरहँदा यो गीतोपनिषद भनिरहनु भएको छ कि ईशावास्य उपनिषद लगायतका अन्य? मैले सामान्यतया उपनिषद भन्ने जुन शब्द हो शब्दमा हो शब्दमा माए र गीतोपनिषदमा पनि या उपनिषद जति पनि छन् ती सबैले एउटै विषयवस्तुमा गएर चाहिँ विश्रान्ति लिन्छन्। हजुर हजुर। त्यस कारणले समुच्चामा त सबै उपनिषद एकै एकै किसिमका छन्, तर त्यसका चाहिँ अलिकति पार्टहरू जुन छ कि अलग अलग भएको नाताले कोही अब ईशावास्य उपनिषद छ, कोही छान्दोग्य उपनिषद छ, होइन, कोही बृहदारण्यको उपनिषद छ, कोही कठोपनिषद छ, हजुर, अब गीतोपनिषद त छँदैछ, हजुर, त्यसो छ। र हामी कहाँ गीता प्रायःसो पाठ गर्ने गर्छौँ, पढ्ने गर्दैनौँ हामीले, मैले त यसो भन्ने गरेको छु, गीता हामीले पाठ गर्छौँ पढ्दैनौँ। पाठ गर्नु र पढ्नुमा चाहिँ धेरै फरक छ। पाठ गर्नु भनेको चाहिँ अब यसमा राम्रो विषयवस्तु छ, ईश्वरीय वचन हो, यसले हाम्रो जीवनको कल्याण हुन्छ, परतत्वको प्राप्ति हुन्छ, त्यो विश्वासको आधारमा पाठ हुन्छ। तर विशेष गरेर मर्ने बेलामा हजुर एकजनाको पण्डितले आएर बसेर छेउमा पढिदिने, छेउमा पढिदिने, त्यो विश्वासको पाटो हो। त्यो गीता पढ्नु जुन हो त्यो विश्वास मात्र होइन, त्यो प्रेक्टिकल हो, प्रयोगात्मक हो। पढ्नु चाहिँ प्रयोगात्मक हो, पाठ गर्नु चाहिँ त्यो थ्योरी मात्रै हो। त हामी थ्योरीपट्टि बढी छौँ, जस्तै बुढापाकाहरूले गीताको पाठ गर्नु, बिहान उठ्नु, नुहाई नुहाई धुवाई गरिसकेपछि यसो एकाध अध्याय पढ्नु, हामीले त्यसरी चाहिँ पाठ गर्छौँ। र पाठ र चाहिँ पढ्नुमा धेरै फरक छ, पढ्नेको संख्या बहुतै कम छ। यो दुःखदायी विषय, दुःखदायी मैले भन्छु यसलाई, पढ्नेको संख्या धेरै हुनुपर्ने, पढ्ने अत्यन्त हामी थोरै छौँ। अब जस्तो यो बर्दघाट क्षेत्रमा अहिले हामी शिवालय मन्दिरको प्राङ्गणमा बसेर, यतातिर तुलसी हुनुहुन्छ, उता यो पाञ्चायन देवताहरूको मन्दिर छ, यो शारद देवताहरूको मन्दिरको अगाडि बसेर हामी सत्सङ गरिरहेका छौँ। बर्दघाटमा बस्ने बर्दघाट क्षेत्रका व्यक्तित्वहरू जो चाहिँ गीता पढ्न चाहनुहुन्छ, गीता जान्न चाहनुहुन्छ, उहाँहरू चाहिँ हजुरलेसँग आएर हजुरको शरणमा बसेर पढ्न सकिन्छ कि सकिँदैन? अब गीता अत्यन्त गहन विषयवस्तु भएको नाताले सबैको जिज्ञासा पुर्याउन सक्ने क्षमता त मसँग पनि नहोला, त्यो गहिरोभन्दा गहिरो विषय हो। अब तर त्यस किसिमका श्रद्धालु पठनशील व्यक्तिहरू हुनुहुन्छ भने मैले पनि खोजिराखेको छु, मैले पनि आफ्नो समय यापन गर्न र कालक्षेप कसरी गर्ने भन्ने मेरो पनि एउटा त्यो एउटा चिन्ताको विषय चाहिँ भएको छ। यदा कदा यस्तै विषयवस्तुले होला मान्छे अन्तिम अवस्थामा अब यसो तीर्थ व्रतमा गएर बस्ने, मठ मन्दिरहरूमा गएर बस्ने, जहाँ निरन्तर भगवान्का केही चरित्रहरू हुन्छन्, पाठहरू हुन्छन्, कथाहरू हुन्छन्, त्यो सुन्न पाइन्छ भएर सायद यही नै विषयवस्तुले वशीभूत भएर मान्छे त्यसरी लाग्छन् जस्तो मलाई लाग्छ। किनभने मलाई लाग्न थालिसकेको छ, किनभने त्यहाँ चाहिँ आध्यात्मिक चर्चा भइरहन्छ, चर्चा भइरहन्छ, या त चर्चा हुने त्यस्तो खालको चाहिँ सत्सङ्ग गर्ने समूह हुनु पर्यो, त्यस्तो खालको माहौल हुनु पर्यो। हजुर, यो समय अनुसार, यो मानसिक खुराक भन्छु मैले यसलाई, यो समय अनुसार उमेर अनुसारको एउटा मानसिक खुराक पनि व्यक्तिलाई अत्यन्त आवश्यक रहेछ। र मानसिक त्यस विषयसँग सम्बन्धित व्यक्तिहरूको लागि मानसिक खुराकको चाहिँ आपूर्ति हुन सकेको चाहिँ छैन।
यो ठुलो प्रश्न नै पनि हुन सक्छ, ड्याङ्गै ढाडमा हान बसेर चाहिँ टाउकोमा हान्ने जस्तो भन्छन् नि, एउटा त्यस्तो खालको पनि हुनसक्छ। मलाई बताइदिनुहोस् न, समग्र शास्त्र, हजुरले त धेरै शास्त्र पढ्नुभएको छ, उपनिषद पढ्नुभएको छ, वेद पढ्नुभएको छ, गीता पढ्नुभएको छ, सारा शास्त्रको सार चाहिँ के हो? सारा शास्त्रहरूको सार भनेको त परोपकार र कर्म नै हो। परोपकार र कर्म नै सम्पूर्ण सार शास्त्रहरूको सार हो। परोपकार त भयो, कर्म भन्नाले? कर्म भन्नाले चाहिँ कर्मयोग, आफ्नै जीवनको कर्म, कर्मयोग, आफ्नै जीवनमा गरिने पुरुषार्थ, गरिने पुरुषार्थ कर्मयोग नै मुख्य हो। त्यो त्यसलाई छोडेर चाहिँ गीतामा पनि भन्नु, भगवान्ले लेख्नुभयो, नहि कश्चित् क्षणमपि जातु तिष्ठ त्यकर्मकृत। त्यो मनुष्य कर्म नगरिकन त एक क्षण पनि यो मनलाई चाहिँ स्थिर राख्नै सक्दैन, सक्दैन। कर्म गर्दिन भनेर सोचिरहँदाखेरि पनि त्यो सोच्ने पनि कर्म, सोच्नु पनि कर्म हो। त्यस कारणले त्यो यो मनलाई चाहिँ एउटा राम्रो कर्ममा यो मनलाई स्थिर गर्नु, मनलाई लगाउनु, यो मनलाई राम्रो कर्ममा बसाल्नको लागि पनि कर्म गर्नुपर्छ। जब राम्रो कर्ममा हामीले मनलाई बसाल्न सक्दैनौँ, त्यतापट्टि अभ्यास त हामी हुन सकेनौँ, अभ्यासमा लागेनौँ भनेदेखि यो मनले त नराम्रो कर्मपट्टि पनि यसले रोज्छ। त्यस कारणले यो मनलाई चाहिँ राम्रो कर्ममा लगाउन प्रयास गर्नु नै योग साधना हो। परोपकारको कुरा गर्नुभयो होइन, एकातिर परोपकार, हजुर, अर्कोतिर कर्म, कर्म जीवनको कर्म। परोपकार कस्तो खालको परोपकार? अर्काको सेवा गर्नु परोपकार भन्नाले त्यही बुझिन्छ, समाजको सेवा गर्नु। अर्काको सेवा भन्नाले हो यसलाई चाहिँ जसलाई जे कुराको खाँचो छ, जुन सेवाको खाँचो छ, जसलाई जुन अवस्थामा जे कुराको खाँचो छ, नितान्त आवश्यक छ त्यो आवश्यक। परोपकार भनिरहँदा आफू सक्षम नभइकन त परोपकार गर्न त सक्दैन मान्छेले। परोपकार गर्न त प्रत्येक व्यक्तिले देश काल परिस्थिति अनुसार प्रत्येक व्यक्तिले परोपकार गर्न सक्छ। परोपकार गर्न सक्षम छु छैन भन्ने प्रश्नै होइन, परोपकार सबैले गर्न सक्छन्। जस्तै हामी बाटोमा हिँड्यौँ, अचानक कुनै दुर्घटना भयो, कुनै व्यक्तिले गाडीले हान्यो अथवा केही भयो, लड्यो, त लडेकोलाई तुरन्त उठाएर चाहिँ एक गिलास पानी दिनु अथवा बोकेरै भए पनि नजिकैको हस्पिटलमा पुर्याउनु, त्यसमा त कुनै आर्थिक कुरो त हुँदैन, बिल्कुल आर्थिक कुरो त त्यसमा छैन नि त। त्यस कारणले परोपकारको परिभाषा बडा ठुलो छ। एउटा हामीले परोपकार भनेर केवल दाल चावल, रुपियाँ पैसा, लत्ता कपडा मात्रै बुझ्नु हुँदैन, विशेष गरेर पैसो दिएर सेवा गरिने सेवालाई हामी परोपकार भन्ने गर्छौँ। मन्दिरलाई चाहिँ घन्टी दान गर्नु, मन्दिरलाई चाहिँ पैसा दान गर्नु ताकि मन्दिर बनोस् होइन, आदि इत्यादिलाई हामी चाहिँ बढी चाहिँ समाजसेवा भन्ने गर्छौँ हजुर। तर त्यो मात्रै चाहिँ उपकार, परोपकार होइन, परोपकारको दायरा बहुत ठुलो छ। परम उपकार चाहिँ के हो त त्यसो भए? उपकार त धेरै खालका छन् हजुर। कसैलाई चाहिँ हस्पिटल लैजानु भयो, उसको चाहिँ काया, उसको शरीर, यो चोलो चाहिँ शुद्ध भयो हजुर होइन, भोलि बिहान त फेरि ऊ चाहिँ शुद्ध भएर सन्चो भएर त झट्टीतिर रक्सी खान जान सक्छ। हजुरले चाहिँ परोपकार गरेर बचाएको व्यक्ति चाहिँ कतै कसैलाई मार्न जाँदै गरेको पनि हुनसक्छ, र चाहिँ बाई चान्सले ऊ चाहिँ एक्सिडेन्टमा परेर पल्टिएको बेलामा हजुरले उसलाई चाहिँ सहयोग गर्नुभयो, हजुरले परोपकार त गर्नुभयो, तर ऊ उठेर भोलि बिहान फेरि चाहिँ कहीँ बम पड्काउन गइरहेको पनि हुनसक्छ। भनेपछि परम्परोपकार चाहिँ के हो त नि त्यसो भए? त्यो रुखमा फलहरू लागेका हुन्छन्, फलहरू पाक्छन्, झर्छन्, सबैले खान्छन्, तर त्यो रुखले यो सोचेको हुँदैन कि आज यो फल खाने व्यक्तिले भोलि मलाई बन्चरो पनि प्रहार गर्छ, उसले त्यो सोचेको हुँदैन। परोपकार भनेको स्वभाव हुनुपर्छ व्यक्तिको, बिल्कुल भोलिको दिनमा उसले के गर्छ त्यतापट्टिको कुरो होइन, तत्काल उसलाई के कुराको खाँचो छ, के समस्या छ, कति ठुलो समस्यामा छ, कति दुःख पीडामा छ, हजुर हजुर, त्यो परोपकार त्यहाँनिर हुन्छ, र त्यही नै सबभन्दा ठुलो परोपकार हो। परोपकार यही नै सबभन्दा ठुलो परोपकार हो भनेर चाहिँ किटानी गर्न सकिँदैन। देश काल परिस्थिति अनुसारको परोपकारको चाहिँ त्यो वर्गीकरण हुन्छ।
र वर्गीकरण गर्दाखेरि हामीले जति बेला जसलाई जे कुराको नितान्त आवश्यकता छ त्यही नै सबभन्दा ठुलो परोपकार हो। यो परोपकारको बारेमा कुरा गरिरहँदा मलाई बार बार के कुरा यस सम्झना भइरहेछ भने अमेरिका लगायतका चाहिँ विभिन्न चाहिँ शक्ति राष्ट्रहरूले समाजको सेवाको निम्ति परोपकारको निम्ति अरबौँ पैसा चाहिँ खर्च गरिरहेका छन्। अफ्रिकामा चाहिँ खान पठाउने कुरादेखि लिएर भ्याक्सिनेसनका कुराहरूदेखि लिएर औषधिका कुराहरूदेखि लिएर खाना लत्ताकै कुराहरूदेखि लिएर उनीहरूले त्यो परोपकार गरिरहेका छन्। के मुक्ति त्यतिले मात्र सम्भव छ कि त्योभन्दा माथि पनि अब मुक्तिका कुराहरू भक्तिका कुराहरू चाहिँ कसरी आउँछन् त? के समाजको लागि चाहिँ तपाईँले हो हजुरले भने जस्तै खालका परोपकारका काम गरेर मुक्ति हुन्छ? यो यो जुन साइकलबाट हामी बाहिर निस्किन्छौँ त्योभन्दा अगाडि बढ्नलाई के गर्ने? मुक्तिका पनि धेरै कडीहरू छन्, हजुर, धेरै खुड्किलाहरू छन्। बिल्कुल, जस्तै एउटा माथिल्लो तलामा जानको लागि हजुर त्यो पहिलो सिँढी, दोस्रो सिँढी, तेस्रो सिँढी, चौथो सिँढी गरेर विभिन्न खुड्किलाहरू पार गरिसकेपछि बल्ल माथि छतमा जसरी पुगिन्छ, त्यस्तै त्यो मोक्षरूपी जुन अन्तिम खुड्किला हो हजुर त्यहाँसम्म पुग्नको लागि त पहिला धेरै खुड्किलाहरू पार गर्नुपर्ने हुन्छ। त्यसमा अब कुन खुड्किलोलाई हामीले अति महत्त्व मान्ने, कुन खुड्किलोलाई हामीले चाहिँ कम महत्त्व मान्ने, किनकि त्यो प्रत्येक खुड्किलाको त्यत्तिकै महत्त्व छ। जुन अन्तिम खुड्किलाको जति महत्त्व छ त्यो पहिलो खुड्किलाको पनि त्यत्तिकै महत्त्व छ, किनकि पहिलो खुड्किलामा चाहिँ पाइलो नराखिकन त माथिल्लो खुड्किलामा जान त सकिन्न। त्यस कारणले परोपकारको जुन प्रत्येक खुड्किला हो त्यो सबै महत्त्वपूर्ण छ र त्यो प्रत्येक खुड्किलाले एउटै बाटो देखाएको हुन्छ, जुन अन्तिम बिन्दु हो, अन्तिम उसको गम्य गन्तव्य जुन स्थल हो त्यो प्रत्येक खुड्किलाले त्यो देखाएको हुन्छ। हजुर हजुर हजुर। त्यस कारणले म एकैचोटि माथिल्लै खुड्किलामा जान्छु भन्यो भनेदेखि त्यो सम्भव हुँदैन। त्यस कारणले पहिलो खुड्किलाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ जो अन्तिम खुड्किला छ। ठिक, अब हामी गीतामा हौँ। गीतामा भगवान् कृष्णले अर्जुनलाई, अर्जुनले विभिन्न चाहिँ प्रश्नहरू गरिरहँदा मेरो शरणमा आऊ, मेरो भक्ति गर, मेरो शरणमा आऊ, मेरो शरणमा आऊ, मै मेरो भक्ति गर, मेरो शरणमा आऊ, मैले भनेको मान, बार बार भनेको देखिन्छ, होइन? हजुर। क्रिस्चियनहरूले जो नेपालमा अहिले क्रिस्चियनहरू भइरहेका छन् हिन्दू धर्म छोडेर, बाइबलमा पनि जिजस क्राइस्टले बाटो र सत्य म नै हुँ भनेर जिजस क्राइस्टले भन्नुभएको छ भनेर नेपालका धेरै हिन्दूहरू क्रिस्चियन भइरहेका छन्। जिजस क्राइस्टले त्यो समयमा पनि त्यही भन्नुभएको रहेछ, म नै सत्य हुँ, मेरै शरणमा आऊ भनेर। कृष्णले पनि 5000 वर्ष अगाडि म नै सत्य हुँ, म नै बाटो हुँ, मेरो मार्गबाट नै अगाडि हिँड, मेरो शरणमा आऊ, मेरो भक्ति गर भन्नुभएको छ नि। हजुर। अब हिन्दूहरूलाई, हाम्रा समाजका व्यक्तित्वहरूलाई ती विधर्मीहरूले चाहिँ के भनिरहेका छन् भने, कृष्णले 5000 वर्ष अगाडि भनेको हो, जिजस क्राइस्टले त अस्ति भर्खरको कुरो हो, धेरै फ्रेस कुरा हो, त्यस कारणले गर्दा हाम्रो जिजस क्राइस्टकै शरणमा आऊ, क्रिस्चियनिटीमा आऊ, तिम्रो हिन्दू धर्म त्याग गर भनिरहेका छन्, के भन्नुहुन्छ? सर्वप्रथम त जुन धर्मको जुन परिभाषा हो त्यो धर्मको परिभाषा यति सानो चाहिँ छैन, धर्मको परिभाषा विशाल छ। र जुन हाम्रो हिन्दू धर्म हुन त यसलाई समय समयमा यसलाई विभिन्न नामले उच्चारण गरियो, प्राचीन कालमा यसलाई वैदिक सभ्यता पनि भनियो, वैदिक धर्म भनियो, त्यसपछि गएर सनातन धर्म पनि भनियो, त्यसपछि गएर आर्य सभ्यता, आर्य धर्म पनि भनियो, र आजभोलि त्यसैलाई नै हामीले हिन्दू धर्म भनेर बुझ्छौँ। र यी नाम त कालान्तरमा देश परिस्थिति अनुसार चेन्ज भइराख्ला, व्यक्तिले पनि आफ्नो नाम प्रसिद्धिको लागि चेन्ज गरिरहन्छ, त्यस्तै यो पनि हो। र वैदिक धर्म भने पनि
सनातन धर्म भने पनि आर्य भने पनि हिन्दू भने पनि यी चारवटै शब्दको जुन मूल बिन्दु हो त्यो मूल बिन्दु चाहिँ एउटै हो। यी सबै चारैवटाले जुन सृष्टिको पहिलो दिनदेखि लिएर आजसम्म को कुरालाई दर्शाउँछ र यसदेखि बाहेक जुन अन्य छन् कसैको चाहिँ 2000 वर्ष मात्रै भएको छ, कसैको 1400 मात्रै भएको छ, कसैको त्यहाँ भन्दा पनि कम अवधि भएको होला। र हिन्दू सभ्यता भित्र हिन्दू धर्म भित्र त त्यस किसिमका 2000 अथवा 1400 वर्षका जुन इतिहास बोकेका जुन सभ्यता भनौँ अथवा धर्म भनौँ त्यस किसिमका धर्महरू त यो हिन्दू धर्मभित्र अहिलेसम्म हजारौँ लाखौँ आए लाखौँ गए। जुन हिन्दू धर्मको हामीले सृष्टिको आदिकालदेखि आजसम्म निरन्तर आएको भनेर भन्छौँ, अब सृष्टिदेखि आजसम्म त त्यस्ता 2000 वर्ष त कति बिते कति बिते, त्यसको त कुनै लेखोपाखो त हुन सक्दैन भने यस्ता यस किसिमका नदीमा बाढी बर्सातमा बाढी आउँछन् तर निरन्तर बग्ने जुन हिम नदी हो धेरै थोरै सधैँ बगिरहन्छ तर बाढी कहिले कहिले मात्रै आउँछ, बर्सातको बेलामा बाढी मात्रै आउँछ, त्यतिखेर खोलो बढेर आयो सहर डुबाउँछ घर भत्काउँछ इत्यादि पनि गर्छ। हो त्यस्तै आजभोलि जुन अन्य हुन् यी बाढी हुन्, यी बाढी पनि मत्थर हुँदै हुँदै यिनीहरूले मत्थर हुन धेरै समय बाँकी छ अझ, यी मत्थर हुँदै हुँदै गयो भने हुनसक्छ कालान्तरमा 2000, 4000, 10000 वर्ष जब यिनीहरूको इतिहास हुन्छ त्यो मत्थर भएपछि फेरि यही जुन आर्य सभ्यता जुन हो आर्य संस्कृति हो जुन हिन्दू धर्म हो यसैमा गएर उनीहरूको पनि विश्रान्ति हुन्छ। ठिक, यो कलियुगमा हामी कलियुगका जीवहरू विशेष गरेर चाहिँ के भनिन्छ भने हामी ध्यान गर्न सक्दैनौँ, ध्यान गर्न खोज्यो मन भड्किन्छ, यज्ञ गर्न हवन गर्न चाहिँ पनि हामीसँग चाहिँ त्यो राम्रा पण्डित शुद्ध पण्डितहरू हुँदैनन् होइन, भक्ति गर्नको लागि चाहिँ तपाईँको चाहिँ विभिन्न मार्गहरू चाहिँ अध्यात्मका विभिन्न मार्गहरू छन्, ती मार्गहरूमा सबैभन्दा सहज मार्ग भनेर भक्ति मार्ग हो, भक्ति नै गर्नुपर्छ, भक्ति गरेर भगवान्को नाम जपेर अगाडि बढ्न सकिन्छ भनेको सुनिन्छ, के हो यो कुरा? धेरैजसो हामीहरूले त भक्तिको परिभाषा पनि बुझ्न गाह्रो छ। भक्ति भनेर हामीले सम्पूर्ण कामहरू धन्दाहरू छोडेर आवश्यक काम धन्दाहरू पनि छोडेर जुन एक ठाउँमा बसेर माला जप्ने अथवा अब ध्यान इत्यादि गर्ने गर्छौँ हामीले यसैलाई मात्रै भक्ति भन्ने गर्छौँ। भक्तिको परिभाषा पनि धेरै ठुलो छ। एउटा भक्ति त कर्म गर्दा गर्दै पनि भक्ति भइरहन्छ, जस्तै एउटा भगवत सेवा गर्नु पर्यो, फुल टिप्नु पनि एउटा भक्ति नै हो, कसैले फुल टिप्यो कसैले माला मात्रै बनायो, हामीले भन्नुपर्दाखेरि त्यहाँ भगवान्को मूर्तिको नजिकमै बसेका चाहिँ पुजारीलाई मात्रै भक्त भन्ने गर्छौँ अथवा मन्दिरको भगवत सान्निध्यमा बसेर कथा प्रवचन गर्ने जुन सन्त महन्तहरू हुनुहुन्छ उहाँलाई मात्रै हामीले भक्त भन्ने गर्छौँ। भक्त त एउटा पानी भर्ने र प्रसाद बनाउने अथवा प्रसाद बनाउनको लागि जङ्गलबाट दाउरा ल्याउनु पर्यो दाउरा ल्याउने अथवा ग्यास चुलो भराउन जाने अथवा 2-4 पैसा चाहिँ आर्थिक सहयोग गर्न सक्ने यी सबै भक्त हुन् त। भक्त भनेर यसैलाई नै भक्ति भनेर भन्न सकिँदैन। यो नारद भक्ति सूत्र भन्ने एउटा पुस्तक छ त्यसमा 32 प्रकारका भक्तिका कर्महरूको बारेमा त्यहाँ विश्लेषण गरिएको छ, जसमध्ये एउटा फुल गोड्ने, फुल सार्ने, पानी पटाउने, फुल टिप्ने, माला बनाउने अथवा प्रसाद बनाउने, वितरण गर्ने, दुना टपरी लगाउने, पाट टिप्न जाने यी सबै भक्त हुन् भने भक्तको परिभाषा त यति सानो चाहिँ छैन, विशाल छ। बताउनुहोस् न त विशाल के हो मलाई, म बताउनुहोस् न नारदले भनेको भक्तिको बारेमा
उसोले पनि कतै भक्ति सूत्रको बारेमा जिक्र गर्नुभएको मैले पाएको छु कि नारद भक्ति सूत्र अत्यन्तै राम्रो पुस्तक हो र यसमा चाहिँ भक्तिको बारेमा भनिएको चाहिँ पढ्नै पर्छ भनेर कतै भनेको मैले पाएको थिएँ बताउनुहोस् त अरू अब सबैको लागि त अब त्यति समय पनि यहाँ नपुग्ला अब मैले पनि सबै त्यो प्रत्येकको अक्षरशः विश्लेषण गर्न मेरा शब्दहरू पनि नपुग्लान् अब सामान्य हिसाबले हेर्दाखेरि मैले भनिहालेँ अघि नै पानी भर्नेदेखि लिएर माटो गोड्ने चुलो चौको गर्ने कर्म गर्दाखेरि त्यो आफ्नो इष्टको सम्झना आफ्नो इष्टप्रतिको त्यो प्रेम प्रेम त्यो चाहिँ त्यो नै भक्ति त्यो सतत त्यो मस्तिष्कमा मतलब मनमा हृदयमा त्यो रहिरह्यो र भने चाहिँ जे गर्दाखेरि पनि भक्ति हुन्छ घरमा चाहिँ अब सामान्य गृहस्थले घरमा भोजन बनाउँछ आफ्नो बालबच्चालाई मध्यनजर गरेर आफूलाई मध्यनजर भोजन बनाउँदछ त्यो भोजन बनाउँदाखेरि यो भोजन मैले भगवत समर्पण गर्ने हो भोकाहरूलाई चाहिँ दिने हो भन्ने जुन भावपूर्वक उसले चाहिँ बनाउँदछ त्यो बनाउने उसको त्यो भावपूर्वक बनाउने जुन कर्म हो त्यो भक्ति हो बिल्कुल गीता हजुरलाई आद्दो पान त याद छ गीताले खास भन्न खोजेको चाहिँ के हो गीताले खास भन्न खोजेको कुरा त कर्म नै हो कर्मभन्दा ठुलो संसारमा केही पनि छैन कर्मलाई छोडेर चाहिँ यो यो संसार यो कर्मस्थल हो यो कर्मस्थलमा आइसकेपछि कर्म नगरिकन अनि कर्मको कुरा त फेरि यस्तो भयो नि त केही नगरेर बस्दा नि कर्म त भइ कर्म त भइरहन्छ भनेपछि त त्यो कर्मको कुरा भन्दा त अरू कुनै एकदम श्रेय एकदम श्रेय एकदम हेय कर्म गर्ने भनिरहनु भएको छ हजुर हजुर तर कर्म त केही नगर्दा नि कर्म भइरहेछ भने त त्यो त सकियो के त्यसपछि अगाडि के त नि कर्म गर्ने कर्म नै सबभन्दा ठुलो कुरो भन्नुभयो नि कर्म त केही नगर्दा नि कर्म भएकै छ त्यो केही नगर्दा पनि जो अटोमेटिक भन्ने शब्द छ त्यो अटोमेटिक हुने कर्म त स्वत हुने जुन कर्म हो त्यो त कर्म हो त्यो त आफै भयो भयो आफै प्राप्त हुनु र आफूले गरेर प्राप्त गर्नु त्यहाँ त फरक हुन्छ नि हजुर हजुर आफूले गरेर पुरुषार्थ गरेर प्राप्त गर्नु र त्यत्तिकै बाटोमा भेटाउनुमा त फरक पर्छ त्यो स्वत जुन कर्म आफै हुन्छ भन्ने हो त्यो भेटाएको जस्तै हो त्यसमा त्यति श्रद्धा हुँदैन त्यति पुण्य हुँदैन त्यति फल त्यसको हुँदैन तर आफूले गरेर जुन कर्म भनिन्छ त्यो चाहिँ श्रेयस्कर हुन्छ भनेपछि सारा गीता पढेर जानिने भनेको चाहिँ के रहेछ त भन्दाखेरि कर्म कर्म र श्रेष्ठ श्रेष्ठ कर्म श्रेष्ठ कर्म शुभ कर्म शुभ कर्म चाहे त्यो समाज सेवा गर्ने होस् चाहे त्यो मन्दिर बनाउने होस् आफ्नो चाहे आफूले घरमा गर्ने चाहिँ गोडमेलको काम गोडमेलको काम नै किन्न होस् जे पनि गर्दाखेरि उसको याद हुनु पर्यो एउटा खेत रोप्ने किसानले पनि उसले खेत रोपिराखेको छ गोडिराखेको छ यो खेतबाट मैले धेरै अन्नबाली उब्जनी गर्न सकेँ भनेदेखि मैले दुई चारजना दिन दुखीहरूलाई बोलाएर पनि मैले खुवाउन सक्छु भोका नाङ्गाको चाहिँ भोक तिर्खा मेटाउन सक्छु भन्ने भावपूर्वक उसले जुन खेतमा कर्म गर्छ त्यो चाहिँ कर्म हो कस्तो शुभ भाव छ नि होइन शुभ भाव छ त्यो भावपूर्वकको कर्म हुनु पर्यो हो त्यही यस्तै किसिमको कर्मलाई नै गीतामा भगवान्ले हजुरले अघि चाहिँ यो म क्यामेरा सेट गर्दै गर्दा हजुरसँग कुरा वार्ता भइरहेको थियो नि कि चाहिँ म बर्दघाटमा छु बर्दघाटमा सत्सङ गर्ने मान्छे मैले पाइरहेको छैन सत्सङ गर्न मन छ सत्सङ गर्ने माहौल बनिरहेको छैन र यही कारणले गर्दा म अहिले यो उमेरमा आएर बुझिरहेको छु कि देवस्थलमा गएर तीर्थस्थलमा गएर धामहरूमा गएर मान्छे निवास किन गर्छन् भन्ने कुरा म त्यसको चाहिँ कारण बुझिरहेको छु भन्नुहुन्थ्यो नि हजुर भनेपछि त यो सत्सङ भन्ने चिज चाहिँ बडा महत्त्वपूर्ण रहेछ नि है अब जीवनमा विभिन्न किसिमका अवस्थाहरू हुन्छन् अवस्था अनुसारको चाहिँ अब अवस्था अनुसारको आहार भनौँ अब कस्तो राम्रो आहार भन्नाले हामीले खानेकुरा मात्रै बुझ्छौँ बिल्कुल बिल्कुल होइन त्यो आहार भन्नाले खानेकुरा मात्रै नभएर अब यावत विषय इन्द्रिय मन मस्तिष्क यी सबैको आहार हुनुपर्दो रहेछ केवल
यो पेटको आहारले मात्रै मान्छेलाई पुग्दो रहन्छ त्यो पेटको आहारले मात्रै पुग्ने त पशुलाई मात्रै हो मानवलाई त्यसले मात्रै पुग्दैन त्यो मन मस्तिष्कको आहार पनि चाहियो इन्द्रियहरूको आहार पनि चाहियो त्यो यावत कुरा जुन आहारहरू जीवनमा छन् जसलाई हामीले विषय पनि भन्ने गर्छौँ हुन त विषय चाहिँ अब इन्द्रिय तुष्टिकरण नै विषय हो इन्द्रिय तुष्टिकरणलाई विषय भन्ने गर्छौँ तर त्यो विषय पनि एक किसिमको आहार नै हो र विभिन्न अवस्था अनुसारको चाहिँ आहार हुँदो रहेछ र मान्छेले सुरुदेखि जुन आहारमा आफू अभ्यस्त भएको छ जुन आहार उसको लागि रुचिकर बनेको छ रुचाउने गरेको छ अथवा बानी बसालेको छ जस्तो किसिमको आहारमा र जीवनको अन्तिम अवस्थामा जाँदा जाँदै त्यो आहार उसको लागि बलियसी हुँदो रहेछ प्रबल हुँदो रहेछ र त्यसैले नै अन्तिममा उसलाई उसले तान्छ तान्दो रहेछ र त्यो त्यो तानिरहेको अवस्थामा आफूले त्यहाँ जान सकिएन पुग्न सकिएन त्यो परिपूर्ति गर्न सकिएन त्यो आहारको भनेदेखि मान्छेलाई कमीको महसुस हुन्छ केही नभएको जस्तो अकिन्चन जस्तो हुँदो रहेछ त्यस कारणले अब युवावस्थामा एक किसिमको आहार हुन्छ त्यही युवावस्थामा पनि सबै युवाहरूलाई फेरि एकै किसिमको आहार त हुँदैन त्यही युवावस्थामा पनि विभिन्न किसिमको आहार रुचाउने विभिन्न स्वभाव भएका युवाहरू हुन्छन् अब तीमध्ये कसैलाई चाहिँ अब पाको उमेरमा जुन व्यक्तिले आहार मन पराउँछ कुनै कुनै व्यक्तिले त्यो युवावस्थामा पनि त्यो आहार मन पराउँछ The Secrets of Life with Subhas Agarwal.